बब्बाल देखाएको छ ओके ल आज हामीले के हेरिन्छ भन्दाखेरि डेप्थ डेप्थ तो लिमिटेड सर्च फर्स्टमा त्यसपछि इटरेटिभ डिपनिङ सर्च हो यो दुईटा हेरिन्छ त्यसपछि चाहिँ हामीले अनि थर्डमा चाहिँ हामीले इन्फर्म सर्चहरू टेक्निकहरू मा जोइन भइन्छ हामी त्यसपछि इन्फर्मड सर्च टेक्निकमा जोइन भइन्छ जसमा हामीले चाहिँ बेस्ट फर्स्ट सर्चको एप्रोचहरू हेरिन्छ बेस्ट फर्स्ट सर्च एप्रोच हेरिन्छ यसमा दुईटा छ हामीसँग एउटा छ ग्रिडी बेस्ट फर्स्ट सर्च बेस्ट फर्स्ट सर्च सेकेन्डमा छ एएस्ट्रिक सर्च है यति आज हामीले हेरिन्छ सो फर्स्टमा हेरौँ यो डेप्थ त्यो लिमिटेड सर्च के हो भनेर यो सिम्पल छ यसमा त्यो डेप्थ लिमिटेड सर्चमा चाहिँ क्यामेरा अलि मिलाउने एक सेकेन्ड है त त्यसो भए ल थोरै यहाँ टिल्ट भइरहेछ यसले गर्दा नमिलेको कि जस्तो लागिरहेछ ल हेर त एकचोटि ठिक छ अब ठिक छ होला क्यामेरा मलाई च्याटमा भन कसैले ठिक छ फर्स्ट वर्ड नै देखे छैन अब देखियो होला यहाँसम्म देखिरहेछ होइन यहाँसम्म देखिरहेछ और यो लाइनसम्म देखिरहेछ ओके ओके मनिषको किन देखिरहेछन् एकछिन है मलाई मनिषले यहाँ हिजो पनि मनिषकै कसको आइरहेको थियो यहाँ मनिष खरेल मैले आज नै लिभ गर्न पर्ने भयो मेरोमा आज नै देखाएको छैन किन के भइरहेछ मनिष एकचोटि भन त के प्रब्लम छ र के आछ भन त स्क्रिनमा के देखाइरहेछ भन एकचोटि अनि हजुरको नेम मात्र देखायो कि हिजो पनि त्यही हो त्यो प्रेजेन्ट गरेको चाहिँ देखायो भिडियो चाहिँ देखाएको छैन के एकचोटि तिम्रो स्क्रिन सेयर गर न एकचोटि तिमी स्क्रिन सेयर गर त त्यहाँ के छ हेरौँ एकचोटि तिम्रो स्क्रिन सेयर गर त गर्दे पखाइ त मनिष खरेल त्यो साउन्डाको जोइमा हैन के अर्को कुशल ढकालमा गएर पिन गर त अर्कोमा कुशल 21 अन्दर्समा जाउँ दे ओके त्यहाँ गएर पिन गर साउन्डाको हैन के अर्को हैन रुकै अर्को देखाछ नि तल रञ्जन भन्दा माथिपट्टि तल क रञ्जनको यो करणको तल छ के करणको तल ह हो त्यसमा त्यसलाई पिन गर करणको तल ओके अब सधैँ यस्तै गर्ने हो अब रोटेट गर तिम्रो स्क्रिन रोटेट गर अब अलिक क्लियर आउँछ नि ल भयो ल तिमीले नि प्रेजेन्टै गरिरह अब तिमी प्रेजेन्ट नगरे हुन्छ फेरि कनेक्सन फ्लो होला ल यतिकै गरौँ अब आज हामीले हेरिन्छ त्यो डेप्थ लिमिटेड सर्च इटरेटेड त्यो डिपनिङ सर्च र त्यसपछि इन्फर्म सर्चहरू हेरिन्छ यो यसमा चाहिँ कति भ्याइन्छ हेरौँ यो दुइटा केही पनि गाह्रो छैन हामीलाई यदि डेप्थ फर्स्ट सर्च आउँछ डिएफएस आउँछ भने केही पनि गर्नु पर्दैन अब हेर है एकचोटि म चाहिँ मेरो स्क्रिन पिन गरौँ मैले नि हेरिरहनुपर्छ कहाँ गयो ओके ल भनिसकेपछि डेप्थ लिमिटेड सर्च के बुझ्नुपर्छ डेप्थ लिमिटेड सर्चमा के बुझ्नुपर्छ त भन्दाखेरि सिम्पल अरू केही पनि हैन डेप्थ फर्स्ट सर्च हो अन लिमिटेड amount of resources
ल हेर अब एकछिनपछि यो लिमिटेड एमाउन्ट अफ रिसोर्सेस भनेको के होला त्यो हामीले हेरिन्छ बट अहिले के बुझ्नु पर्यो डेप्थ फर्स्ट सर्चै गर्ने हो तर एउटा लिमिटेड एमाउन्ट अफ के हुन्छ हामीसँग रिसोर्सेस हुन्छ है अब हेर के हो त्यो त्यो के अरे रिसोर्सेस के हो त्यो हामीले एकछिनपछि हेरिन्छ अब हेर तिमीहरूलाई एकचोटि ल अब के बुझ्नु पर्यो म तिमीहरूलाई एकचोटि यो सर र एकचोटि यहाँ यो त्यो बुकको डेफिनेसन पढेर सुनाउँछु अ डेप्थ लिमिटेड सर्च अल्गोरिदम इज सिमिलर टु डेप्थ फर्स्ट सर्च के पनि होइन सिमिलर हो विथ अ प्रिडिटरमाइन्ड लिमिट एउटा त्यो लिमिट गरेको हुन्छ विथ प्रिडिटरमाइन्ड लिमिट्स एउटा एउटा के गरेको हामीसँग एउटा के छ हामीसँग लिमिट छ यो चाहिँ के छ प्रिडिटरमाइन्ड छ भनेपछि प्रिडिटरमाइन्ड यदि लिमिट राखेर हामीले डेप्थ फर्स्ट सर्च गर्छौँ भने डेप्थ डिएफएस गर्छौँ भने त्यसलाई हामीले के भनिन्छ डेप्थ लिमिटेड सर्च भनिन्छ डेप्थ लिमिटेड सर्च क्यान सल्भ द ब्याक ड्र हैन अथवा ड्र ब्याक त मतलब त्यसको डिसएडभान्टेज फर द फाइनाइट पाथ इन डेप्थ फर्स्ट सर्च अब हेर फर फाइनाइट पाथको लागि डिएफएस युज गरिन्छ हामीले है फाइनाइट पाथको लागि हामीले डिएफएस युज गरिन्छ तर यदि इन्फाइनाइट पाथ छ भने त्यहाँ त हामीले डेप्थ फर्स्ट सर्च गर्न काम लाग्दैन किन लाग्दैन फर इक्जाम्पल बुझ अब ए बी सी यसरी अनब्यालेन्स ट्री छ भने फर इक्जाम्पल यसरी अनब्यालेन्स ट्री छ भने र यतापट्टि एउटा यहाँ गोल नोड छ यहाँनिर छ भने र तलको यो छ नि यो यतापट्टि एक्सपान्सनहरू अलि धेरै छ यताको एक्सपान्सनहरू अलि धेरै छ भने उसले के गर्छ जहिले नै यताको डेप्थमा नपुगिकन जहिले पनि राइट साइडमा यतापट्टि आउँदैन यो जीसम्म आउँदैन त्यो कारणले गर्दाखेरि यदि अनलिमिटेड ब्रान्चिङ फ्याक्टर्सहरू छ भने लेफ्ट साइडपट्टितिर बुझ है म एकचोटि यो मेटर फेरि भनिदिन्छु यदि लेफ्ट साइडतिर अनलिमिटेड ब्रान्चिङ फ्याक्टर्सहरू छ भने त्यस्तो केसमा डेप्थ फर्स्ट सर्च चाहिँ के हुनसक्छ जहिले पनि एउटा कुनै केसमा गएर अड्किन सक्छ एन्सर नदिन सक्छ गोल नोडसम्म नपुग्न सक्छ हाम्रो त गोल ओरिएन्टेड हो गोल ओरिएन्टेड सर्च हो हामीलाई पुग्न पर्ने त गोलमा हो भनेपछि यस्तो गोल ओरिएन्टेड सर्च एप्रोचमा चाहिँ यदि गोलमा पुग्नको लागि के प्रब्लम भयो भने त्यो प्रब्लमलाई हामीले सकेसम्म हटाउनुपर्छ अब बुझ हामीसँग डेप्थ फर्स्ट सर्च भन्ने अल्गोरिदम त पहिलेदेखि थियो यसको प्रब्लम के थियो त भन्दाखेरि अब बुझ यहाँनिर ए भन्ने एउटा नोड छ त्यसको चाइल्ड छ बी र सी बी र गोल भनौँ न बी र गोल त्यसपछि बी को चाइल्ड छ सी र डी त्यसपछि सी को चाइल्ड छ ई को चाइल्ड छ एफ यसरी ब्रान्चिङ फ्याक्टर्सहरू चाहिँ यो साइडतिर चाहिँ एकदमै धेरै छ ब्रान्चिङ फ्याक्टर्सहरू बुझ न हाई प्रायोरिटीको कुनै जबले अरू प्रोसेसहरू फोर्क गर्दै गयो भने यस्तो कन्डिसन आउन सक्छ हाई प्रायोरिटीको कुनै जबले आफ्नो अरू प्रोसेसहरू फर्क गर्दै गयो भने आफ्नो चाइल्ड प्रोसेसहरू क्रिएट गराउँदै गयो भने के आउन सक्छ यस्तो कन्डिसन आउन सक्छ मतलब अनब्यालेन्स ट्री बनाउन सक्छ हो त्यस्तो अनब्यालेन्स ट्री बनाएको कन्डिसनमा कहिले कहिले के हुन सक्छ भन्दाखेरि गोल यतापट्टि आइदिन सक्छ गोलले चाहिँ आफ्नो रिसोर्सेस कुरेर बसिरहेको हुन सक्छ यो सर्चको केसमा रिसोर्सेस भन्दा छ यो प्रोसेस केसमा भन्दा पनि सर्चको केसमा अल्गोरिदमले चाहिँ अल्गोरिदमको लागि त फर्स्ट यो पहिला रिसोर्स हो अनि त्यसपछि बल्ल यो हो नि त त्यो यदि हामीसँग यो डिएफएसको केस लिइरहेछौँ भने त हो त्यो केसलाई हामीले यदि हेर्छौँ भने के गर्नुपर्छ डिएफएसको लागि यो रिसोर्सेस पछि आउँछ राइट साइड रिसोर्सेसहरू पहिला लेफ्ट साइड पहिला भ्याउनुपर्छ किनकि डेथमा जाने हो पहिला बी आउँछ त्यसपछि सी आउँछ त्यसपछि ई आउँछ त्यसपछि एफ आउँछ त्यसपछि एल आउला त्यसपछि बल्ल के आउँछ डी आउँछ त्यसपछि बल्ल गोल आउँछ भनेपछि यदि अनलिमिटेड यतापट्टि ब्रान्चिङ बढी छ भने त्यो लेफ्ट साइडतिर त्यो केसमा डिएफएस फ्लप खान्छ हो डिएफएस फ्लप खाएको केसमा हामीले के गर्नुपर्छ डिएफएसलाई एउटा केही न केही कन्स्ट्रेन्ट राखेर अनलिमिटेड केसको लागि काम गर्न सक्ने बनाउनुपर्छ अब एन्सर निकाल्न सक्ने बनाउने होइन मतलब यो त कस्तो भएको हो डिएफएस यस्तो इन्फाइनाइट केसमा कस्तो हुन्छ अब हेर है बुझ है डिएफएस इन इन्फाइनाइट ग्राफ
केस के हुन्छ त इन्फाइनाइट ग्राफ केसमा डिएफएस भन्दाखेरि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ चलेको चले हुन्छ के लुपमा चलेको चले हुन्छ बट के हुन्छ हामीलाई थाहा छ कि गोल एचिभ हुँदैन नहुन पनि सक्छ मेन अब डेप्थ लिमिटेड सर्चको चाहिँ मेन फाइदा के हो त भन्दाखेरि यदि गोल एचिभ हुँदैन भने त्यत्रो धेरै टाइम नलगाऊँ भन्न खोजेको यदि गोल एचिभ हुँदैन भने यदि डिएफएस युज गरेर डेप्थ फर्स्ट सर्च युज गरेर यो इन्फाइनाइट ग्राफमा आइजीमा इन्फाइनाइट ग्राफ है यो आइजी भनेको यदि डिएफएस युज गरेर इन्फाइनाइट ग्राफमा गोल एचिभ हुँदैन भने किन रिसोर्स खेर फाल्ने हो यो कुरा एकदमै ध्यान दिनुपर्छ भने मेन पोइन्ट यही हो डेप्थ लिमिटेड सर्चको मेन पोइन्ट भनेको चाहिँ गोल एचिभ गर्नलाई हेल्प गर्ने हैन डिएफएस लाई गोल एचिभ गराउन हेल्प गर्ने केही पनि हैन डेप्थ फर्स्ट सर्चमा यदि इन्फाइनाइट ग्राफमा यदि सर्च गरिरहेछ भने अथवा इन्फाइनाइट भन्दा पनि बुझौँ न कि कन्टिन्युअसली फर्क भइरहेको ग्राफमा के कन्टिन्युअसली नयाँ प्रोसेस बनिरहेछ नयाँ नोडहरू आइरहेछ हो त्यस्तो ग्राफमा चाहिँ यदि मैले सर्च गरिरहेको छु भने कुनै डिएफएस युज गरेर त्यस्तो केसमा चाहिँ के हुनसक्छ रिसोर्स बढी टाइम लिने बढी रिसोर्स खाने तर गोल एचिभ नहुन सक्छ त्यस्तो केसमा मैले के गरिरहेको छु अब भन्दाखेरि गोल एचिभ होस् या नहोस् बट मैले चाहिँ के गर्छु रिसोर्स चाहिँ जोगाउँछु भन्न खोजेको डेप्थ लिमिटेड सर्चले के गर्छ अर्को पोइन्ट के हो भन्दाखेरि कन्जर्भ द टाइम रिसोर्स के गर्छ कन्जर्भ गर्छ टाइम जहिले पनि बचाउँछ है यसको थ्योरी यति पार्ट भयो अब हामीले यसको चाहिँ त्यो न्युमेरिकल पार्ट हेर्छौँ यसको अल्गोरिदम पार्ट हेर्छौँ त्यो न्युमेरिकल भन्दा पनि अल्गोरिदम हेर्छौँ त्यो न्युमेरिकल त सिम्पल तिमीले डिएफएस गरे जस्तै हो अरू केही पनि गर्नु पर्दैन है नभएर ल एउटा अर्को पार्ट पनि के हेर्नुपर्छ भन्दा डेप्थ लिमिटेड सर्च चाहिँ दुईटा कन्डिसनमा टु कन्डिसनमा के हुन सक्छ दुईटा कन्डिसनमा हल्ट हुन सक्छ अथवा यसको आफ्नै त्यो सर्च प्रोसेस रोक्न सक्छ डेप्थ लिमिटेड सर्च चाहिँ दुईटा कन्डिसनमा हल्ट हुन सक्छ त्यो भनेको दुईटा कन्डिसनमा गएर चाहिँ के गर्न सक्छ उसले आफ्नो अल्गोरिदम रोक्छ यसको आउटपुट भन्ने कुराहरू निकाल्छ दुईटा कन्डिसनमा चाहिँ निकाल्न सक्छ एउटा के भन्दाखेरि स्ट्यान्डर्ड यसलाई के भन्छ स्ट्यान्डर्ड फेलियर भ्यालु भन्छ है अर्को के हो कट अफ हो कट अफ फेलियर भ्यालु है यो दुईटा कन्डिसनमा चाहिँ के हुन सक्छ डेप्थ लिमिटेड सर्च चाहिँ टर्मिनेट हुन सक्छ अथवा हल्ट हुन सक्छ है यो चाहिँ के हो फेलियर कन्डिसनहरू हो एउटा के हो यसले के गर्छ भन्दाखेरि प्रब्लम डज नट ह्याभ एनी सोल्युसन एउटा कन्डिसन यो अर्को कन्डिसन के हो भन्दाखेरि चाहिँ नो सोल्युसन फर द प्रब्लम विदिन गिभन डेप्थ लिमिटेड अब जुन हामीले डेप्थ लिमिट गराएको हुन्छौँ यसलाई फर इक्जाम्पल डेप्थ चाहिँ अहिले 1 भनेर लिमिट गराएको हुन्छौँ अहिले एकछिनपछि इक्जाम्पलमा झन् क्लियर हुन्छ अहिले के बुझ भन्दाखेरि गिभन डेप्थमा यदि सोल्युसन भेट्टेन भने हो त्यस्तो केसमा के हुनसक्छ हल्ट हुनसक्छ भनेपछि दुईटा चाहिँ के हो टर्मिनेटिङ कन्डिसन आउन सक्छ यो चाहिँ नो सोल्युसन फर द प्रब्लम विदिन गिभन डेप्थ लिमिटेड अब हेर इक्जाम्पल हेरेपछि टक्क क्लियर भइहाल्छ इक्जाम्पल के ए बी सी डी ई एफ जी अब
यो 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 ट्रीमा चाहिँ हामीले हेर्दाखेरि बुझ है, यो ट्री चाहिँ बिएफएस को केसमा हामीले हेर, अब हामीले बिएफएस र डिएफएस पढ्यो सुरुमा। बिएफएस केसमा यो ट्री चाहिँ जहिले पनि कम्प्लिट ट्री थियो, कम्प्लिट थियो, किनकि ब्रेथ वाइज खोज्थ्यो। कुनै एउटा प्रोसेस अनलिमिटेड फर्क भइरहेछ भने पनि त्यतातिर जानुभन्दा अगाडि के गर्थ्यो, उसले आफ्नो सिब्लिङ्सहरूलाई सर्च गरेर भ्याउँथ्यो। एउटा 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 ब्रान्चको जुन एउटा लेभलको चाहिँ त्यो नोडहरूलाई के गरेर भ्याउँथ्यो, सर्च गरेर भ्याउँथ्यो है। तर डेप्थ फर्स्ट सर्चमा के हुन्थ्यो, त्यो लेभल वाइज जान्थेन, सिधै एउटा डेप्थमा जान्थ्यो। त्यो कारणले गर्दाखेरि के हुन सक्थ्यो, यो इन्कम्प्लिट सर्च थियो, इन्कम्प्लिट सर्च थियो। हो यसको इन्कम्प्लिटनेस प्रब्लमलाई सल्भ गर्नको लागि हामीले के बनाएको, डेप्थ लिमिटेड सर्च एप्रोच बनाएको। यसको जुन इन्कम्प्लिटनेस प्रब्लमलाई सल्भ गर्नको लागि यसको अल्गोरिदम इन्कम्प्लिट अल्गोरिदम थियो, सोल्युसन इन्कम्प्लिट थियो है। त्यसको सोल्युसन इन्कम्प्लिट प्रब्लमको लागि सल्भ गर्नको लागि हामीले के बनाएको, डेप्थ लिमिटेड सर्च एप्रोच बनाएको। यति भइसकेपछि अब के हुन्छ भन्दाखेरि यसले 6 भन्ने एन्सर दिन्छ, त्यतिको डेप्थ। फर इक्जाम्पल डेप्थ 1 भनेर बनायो भने फर्स्ट लेभलको डेप्थसम्म जान्थ्यो, त्यतिसम्म गएर खोज्छ, त्यतिसम्म केही भेटिएन भने के गर्छ, एन्सर भेटिएन भन्छ र के गर्छ, अब डेप्थ बढाउँछ, डेप्थ 2 बनाउँछ। डेप्थ 2 मा गएर खोज्छ, एन्सर भेटियो भने भेट्यो, नत्र भने के भन्छ, एन्सर भेटिएन भन्छ। त्यसपछि डेप्थ 3 मा जा भन्छ है। अब यो केस चाहिँ अब बुझ है, हो जुन मैले यो त्यो डेप्थ बढाउने भन्ने केस त हामीले पढ्नै बाँकी छ, त्यो पढाउँछौँ। त्यो एप्रोच अहिले मैले यहाँ भनिहाल्न नहुने हो, त्यो चाहिँ डेप्थ के अरे इटरेटिभ त्यो डिपेनिङ भन्नेमा आइपर्छ। बट अहिले चाहिँ के बुझ्नु पऱ्यो भन्दा एउटा सर्ट एन्ड डेप्थ राखेको हुन्छौँ हामीले, यतिमा चाहिँ भेटिन्छ होला है सायद भनेर। हो त्यो सर्ट एन्ड डेप्थ राखेर यदि मैले कुनै प्रब्लम सल्भ गर्दैछु र त्यतिमा भेट्यो भने भेट्यो, नत्र भने भेटिएन भनेर भनिदिन्छ भने, र यसको मेन अल्टिमेट एम भनेको चाहिँ टाइम जोगाउने हो भने त्यसलाई हामीले के भनिन्छ, डेप्थ लिमिटेड सर्च एप्रोच भनिन्छ है। अब एउटा सानो इलिस्ट्रेसन जस्तो गरौँ, मतलब के गर्ने भनेर इलिस्ट्रेसन जस्तो बनाऊँ अनि त्यही अनुसारले गरौँ ल। ल हेर, फर इक्जाम्पल एउटा ट्री छ, यस, त्यसपछि अचाडा बनाऊँ, स्टार्ट हो एबी है, त्यसपछि एम पी क्यू आर, सरी यस्तो भइसक्यो, क्युआर टी एन जेड ओ ल, यो तिम्रो एउटा ट्री छ है। यसको चाहिँ यो के हो, दिस इज, यहाँ देखिएन होला सायद तिमीहरूलाई, यो चाहिँ के तिमीहरूलाई लेभल 0 हो, यो के हो लेभल 1 हो, यो के हो लेभल 2 हो, यो कुन हो लेभल 3 हो, यो कुन हो लेभल 4 हो। अब तिमीले यसमा चाहिँ के गर्ने हो भन्दाखेरि कुनै एउटा लेभललाई तिमीले के मान्छौ, एउटा लिमिट मान्छौ, कति लेभलसम्म जाने भनेर, कति डेप्थसम्म जाने अथवा कति लेभलसम्म जाने भनेर तिमीले के गर्छौ, एउटा लिमिट मान्छौ। हो त्यो लिमिट नै तिम्रो लागि के हो, मेन कन्स्ट्रेन्ट हो, मेन प्रोपर्टी हो यो सर्च एप्रोचको लागि। फर इक्जाम्पल तिमीले त्यो लेभल 3 लाई मान्यो भने 0 1 2 3 4 है, यहाँसम्म छ। फर इक्जाम्पल तिमीले यहाँसम्म मान्यो, लेभल 3 सम्म तिमीले यदि कन्स्टेन्ट मान्यो भने, लेभल 3 लाई तिमीले यदि डेप्थ मान्यो भने अब के गर्ने, यति ट्रीलाई मात्र हेर्ने हो। अब यति ट्रीमा मात्र तिमीले के गर्ने हो, डेप्थ फर्स्ट सर्च एप्रोच युज गर्ने हो। तिम्रो लागि ट्री के थियो, पहिला सुरुमा ओभरअल टी को नाम ट्री टी भनेर थियो भने, अब जुन तिमीले जुन आफ्टर डिएफएस, आफ्टर डेप्थ लिमिटेड डिएलएस एप्रोच तिमीले यो ट्रीलाई हाल्यो भने यसले के निकाल्छ, यतापट्टि टी ड्यास निकाल्छ है। यतापट्टि टी ड्यास भनेको चाहिँ अपडेटेड ट्री हो कि, यो चाहिँ अपडेटेड ट्री। यसले के गर्छ, सर्टेन लिमिट, यो चाहिँ ट्री टी विथ लिमिटेड डेप्थ,
हो नि हैन टी ड्यास भनेको चाहिँ टी हो तर के हो यसमा चाहिँ लिमिटेड डेप्थ गरेको यति मात्र डेप्थ राखेको भनेपछि यदि यो ओभरअल ट्रीको नाम चाहिँ टी हो भने ओभरअल ट्रीको नाम चाहिँ यदि टी हो भने अब नयाँ के अरे उसको लागि नयाँ टी ड्यास के हुन्छ त्यसको लागि भन्दाखेरि ओ र एल हटेर आउँछ ओ र एल हटेर आएपछि के हुन्छ यो टी ड्यास हुन्छ भनेपछि अब के भयो त अब त्यहाँ हेर मलाई कसले के कमेन्ट लेखिरहेको थियो एकछिन है ओके भनेपछि एन्सर के आउँछ होला एकचोटि त्यो विचार गर एन्सर के हुन्छ होला पहिला सुरु कहाँ जाने हो एसमा जाने त्यसपछि डेप्थ एमा जाने एसए त्यसपछि एममा जाने एसएएम त्यसपछि टीमा जाने हेर है हामीसँग टी अब यतापट्टिको ओ र यो लेख्न पर्दैन है एसएएमटी अब त्यसपछि कहाँ जाने एन फेरि माथि जाने यहाँ पी यसको फेरि तल जानु पर्यो यहाँ जेड अब त्यसपछि यहाँ आउने बी त्यसपछि तल आयो क्यू त्यसपछि तल आयो आर ठिक छ हामीसँग थाहा छँदैछ हामीलाई डेप्थ फर्स्ट सर्च कसरी गर्ने एप्रोच त हामीसँग थाहा छँदैछ भनेपछि के आयो सबैको आन्सर SAMTNPZBRBQR ओके त्यही नै हो भनेपछि डेप्थ लिमिट गराएर डेप्थ फर्स्ट सर्च गरिन्छ भने द्याट इज कल्ड डेप्थ लिमिटेड सर्च यसको मेन अल्टिमेट एम भनेको चाहिँ यदि इन्फाइनाइटली फर्क भइरहेर बनिरहेको नयाँ नयाँ प्रोसेसवाला यदि ट्री बन्छ भने अब हामीलाई थाहा छ अब तिमीहरूले बुझे ओएस पढ्दैछौ अहिले ओएस पढ्दाखेरि जुन त्यो के अरे तिमी ओएस पढ्दाखेरि कुन चाहिँ फाइल सिस्टम भएर के अरे फाइल सिस्टम ओरिएन्टेड भएर पढाएको छौ अभियसली के अरे युनिक्स फाइल सिस्टम ओरिएन्टेड भएर पढाएको छौ होला होइन तिमीहरूले के अरे त्यो युनिक्स फाइल सिस्टम ओरिएन्टेड भएर पढाएछौ भने अभियसली त्यहाँ के को कुरा आउँछ युनिक्स फाइल सिस्टमको कुरा गरेछ भने त्यहाँनिर डिरेक्टरीको कुरा आउँछ अनि त्यसपछि हामीसँग अब त्यो लिनक्सको डिरेक्टरी ट्री हुन्छ एउटा तिमीलाई थाहा होला होइन युएसआर रुट त्यसपछि अनि बिन यिनीहरू फाइलवाला त्यो रुटहरू हुन्छ त्यो रुट फाइलहरू चाहिँ के हुन्छ भन्दाखेरि तिमीले त्यो नयाँ प्रोसेस बनाउँदै गर्दाखेरि बिनभित्रको अल्टिमेट त्यो रिसोर्सेसहरू थपिँदै गएर के हुन्छ नयाँ नयाँ प्रोसेस आउँदै जान्छ तिमीले एउटा लिनक्समा कुनै एउटा प्रोग्राम खोल्यो भने पनि के हुन्छ एउटा के हुन्छ नयाँ ट्रीको एउटा प्रोसेस फोर्क भएर एउटा ट्री अपडेट भइरहेको हुन्छ त्यस्तै यदि अल्टिमेटली नयाँ नयाँ इटरेटिभली कुनै प्रोसेसहरू खुलिरहेछ भने त्यस्तो केसमा के हुनसक्छ त्यो ट्री चाहिँ अनलिमिटेड ट्री हुनसक्छ हो त्यो अनलिमिटेड ट्रीको केसमा चाहिँ के गर्नुपर्छ हामीले लिमिटेड सर्च गरायो भने रिसोर्स बाँच्छ रिसोर्स जोगिन्छ भनेर चाहिँ हामीले के बनाएको डेप्थ फर्स्ट सर्चलाई इन्कम्प्लिट डेप्थ फर्स्ट सर्चको जुन त्यो इन्कम्प्लिटनेस भन्ने जुन प्रोपर्टी थियो त्यो प्रोपर्टीलाई केही हदको रूपमा कम गर्नको लागि हामीले के बनाएको अहिले डेप्थ लिमिटेड सर्च बनाएको भयो यो भयो डेप्थ लिमिटेड सर्च यो अहिलेको हाम्रो भयो डेप्थ लिमिटेड सर्च अब हामीले पढ्छौँ इटरेटिभ डिपनिङ डेप्थ फर्स्ट सर्च के एकदम पिएस फरेस्ट ल तिमीको च्याटहरू एकछिनपछि हेरौँ ल त्यो लास्टको 5देखि 10 मिनट्समा च्याटहरूलाई डिस्कस गरौँ ल है अब हेरौँ नेक्स्ट हेरौँ इटरेटिभ डिपनिङ डेप्थ फर्स्ट सर्च यसले के गर्छ त यसको मेन अल्टिमेट काम के हो त भन्दाखेरि फर्स्टमा के गर्छ डेप्थ सानो डेप्थ राख्छ फर इक्जाम्पल डेप्थ 1 0 राख्ला मतलब त्यो रुट नोडलाई मात्रै हेर्छ यो गोल हो भनेर चेक गर्छ गोल हो भने ठिक छ नत्र भने के गर्छ डेप्थ बढा भन्छ डेप्थलाई फर्स्टमा डेप्थलाई मिनिमम राख्छ र के गर्न थाल्छ डेप्थ फर्स्ट सर्च गर्न थाल्छ डेप्थ 0 राख्छ अनि त्यसपछि डिएफएस गर्छ गोल भेटिएन त्यसपछि के गर्छ अब इटरेटिभली के गर्छ डेप्थलाई बढा भन्छ डेप्थ 1 राख्छ त्यसपछि फेरि के गर्छ डेप्थ फर्स्ट सर्च गर्छ गोल भेट्यो भने चेक गर्छ भेट्यो भने ठिक छ भेटेन भने के गर्छ डेप्थलाई फेरि बढा भन्छ डिएफएस गर्छ अब कतिसम्म बढाउने त नि हो डेप्थ त हामीसँग त के अरे इन्फाइनाइटसम्म पनि के हुनसक्छ यसको ट्रीको जुन त्यो ब्रान्चिङ फ्याक्टर्सहरू इन्फाइनाइटसम्म जान सक्छ भनेर मैले भनेको थिएँ कि हो त्यो केसमा कतिसम्म गर्ने त नि हो कतिसम्म डेप्थ बढाउने हो यस्तो यो इटरेटिभ डिपनिङ डेप्थ फर्स्ट सर्च चाहिँ कुन केसमा युज गरिन्छ भन्दाखेरि फर इक्जाम्पल हामीसँग टाइम लिमिटेड छ भने टाइम चाहिँ फर इक्जाम्पल तिमीसँग
10 युनिट्स अफ टाइम छ त्यतिमा चाहिँ डेप्थ फर्स्ट सर्च गरेर एन्सर निकाल्न पर्यो यदि भनेर भन्छौ भने 10 युनिट्स अफ टाइममा तिमीले यदि ब्रेथ फर्स्ट सर्च गरेर अथवा कुनै सर्च एप्रोच युज गरेर एन्सर निकाल्न छौ भने तिमीले डेप्थ फर्स्ट सर्चको साटो इटरेटिभ डिपनिङ डेप्थ फर्स्ट सर्च चाहिँ बढी प्रिफर गर्छौ किनकि डेप्थलाई लिमिट गराउँदै सर्च गर्यो भने ओभर एक्सेस रिसोर्स ओभर एक्सेस पनि हुँदैन एक है। अर्को फाइदा के हुन्छ भन्दाखेरि 10 युनिटसम्ममा जति भ्यायो त्योभन्दा भ्याइएन भने मेरो सर्च गोल भेटिनँ मैले मेरो टाइमसम्म मैले गोल भेटिनँ अब मैले गर्न पर्दैन भनेर उसले छोडिदिन्छ। यो एप्रोच भयो इटरेटिभ डिपनिङ डेप्थ फर्स्ट सर्च भनेपछि गर्ने केही पनि होइन। डेप्थ लिमिटेड सर्चमा चाहिँ सुरुमा एउटा के गरेको हुन्छ एउटा हामीले केही न केही फ्याक्टर्सहरू युज गरेर होइन यसको डेप्थ डिटर्माइन गरेर यतिसम्मको डेप्थमा चाहिँ गोल भेटिन्छ होला भन्ने एउटा फ्याक्टर्स त्यो डिटर्माइन गरेर के गर्छौँ डेप्थलाई फर इक्जाम्पल डेप्थ D5 राखिदिन्छौँ हामीले कन्स्ट्यान्ट यो चेन्ज हुँदैन। अब 5 लेभलसम्मको हामीले डेप्थ राख्थ्यो भने त्यसमा सर्च गर्छ भेट्यो भने भेट्यो भेटेन भने भेटेन भन्छ है। यसको चाहिँ त्यति हो फाइनल एप्रोच। इटरेटिभ डिपनिङमा चाहिँ के हुन्छ भन्दाखेरि यसको अलिकति फाइदा यसमा छ कि यदि हामीसँग अलिक धेरै टाइम छ भने फाइदा यसमा छ किनकि 5 लेभलसम्म भेटिएन भने हामीले के गर्छौँ डेप्थ लिमिटेड सर्चमा छोडिदिन्छौँ सर्च गर्न। तर यदि लेभल 6 मा यदि गोल रहेछ भने त फ्लप खायो नि त। यो त एक लेभलसम्म गएर छोड्या भए त एक लेभलसम्म गएको भए त हामीले गोल भेटिन सक्थ्यो हो। त्यो कुराको लागि चाहिँ हामीले के गरायौँ यदि टाइम छ भने एउटा सर्टेन टाइमसम्ममा सर्च गरिरहने डेप्थ बढाउने सर्च गर्ने डेप्थ बढाउने सर्च गर्ने भनेपछि हामीले के बुझ्नु पर्यो इटरेटिभ डिपनिङ सर्च भनेको चाहिँ के हो त भन्दाखेरि इटरेटिभ डिपनिङ डेप्थ लिमिटेड सर्च हो एक्चुअलीमा। इटरेटिभ डिपनिङ त्यो डिपनिङ भनेको चाहिँ DEPENING हो कि त्यो भनेको भित्रभित्र जानु कि डेप्थलाई बढाइरहनु इटरेटिभली डेप्थलाई त्यो गहिराइमा गइरहनु भन्नु खोजेको त्यो ट्रीको त्यो डेप्थमा गइरहनु कसरी गइरहन्छ गहिराइमा डेप्थलाई लिमिट गराउँदै जान्छ त्यतिमा भेटेन भने फेरि इटरेटिभले के गर्छ फेरि त्यो डिपनिङ गर्छ अथवा डेप्थलाई फेरि बढाउँछ फेरि सर्च गर्छ फेरि बढाउँछ फेरि सर्च गर्छ। त्यही कुरा हो हामीले सर्च एप्रोच चाहिँ हामीसँग त्यो सिम्पल थाहा छँदैछ डेप्थ फर्स्ट सर्च नै हो एप्रोच है। यति गरिसकेपछि हाम्रो डेप्थ लिमिटेड सर्च पनि भयो डेप्थ फर्स्ट सर्च पनि भयो के गर्ने भन्ने कुरा तिमीहरूलाई क्लियर भइहाल्यो। अब हामीले हेर्छौँ इन्फर्मड सर्च। यसमा यति अरू केही गर्नै पर्दैन है। त्यो न्युमेरिकल भन्यो भने पनि डेप्थ 0 राखेर सर्च गर्ने के अरे डेप्थ फर्स्ट सर्च गर्ने एन्सर आउँछ कि आउँदैन एन्सर आएन भन्ने त्यसपछि फेरि डेप्थ बढाएर गर्ने। त्यही भएर हामीले अब इक्जाम पोइन्ट अफ भ्यूमा तिमीलाई सोध्ला होला इटरेटिभ डिपनिङ डेप्थ फर्स्ट सर्चमा यसमा कम्प्युटरको लागिको केसमा त सर्च गराउँदाखेरि सर्टेन टाइमसम्ममा दिएको हुन्छ सर्टेन टाइमसम्म गराउने हो। त्यही भएर ठिक छ सर्टेन टाइम त तोकिएको हुन्छ कम्प्युटरमा। हामीलाई सर्टेन टाइम भने कति हो त नि हाम्रो इक्जाममा आयो भने सर्टेन टाइम कति भनेर सोध्लौ। एक त इक्जाममा आयो भने इन्फाइनाइट ट्री दिँदैन फर्स्ट एप्रोच इन्फाइनाइट ट्री दिँदैन इक्जाममा है सर्टेन एउटा ट्री नै दिएको हुन्छ भनेपछि त्यतिमा इटरेटिभ डिपेन्डेन्ट त्यो डेप्थ फर्स्ट सर्च पुरै लेभल तल्लो त्यो डेप्थसम्म गएर देखाउन सकिन्छ। अनि अर्को केस चाहिँ तल्लो गोल राख्दैन किनकि इन्टरमिडिएट स्टेटमै गोल भएको हुन्छ बिचतिर गोल भएको हुन्छ भनिसकेपछि पुरै डेप्थ तल्लोसम्म पुग्नु पर्दैन यति डेप्थसम्ममै एन्सर आयो भनेर देखिने टाइपको क्वेसन आएको हुन्छ। त्यो कारणले गर्दाखेरि अलिक सजिलो हुन्छ इक्जामको पोइन्ट अफ भ्यूले चाहिँ इटरेटिभ त्यो डिपनिङ डिएफएस गर्नको लागि है। अब हामीले हेर्छौँ इन्फर्मड सर्च एप्रोच। इन्फर्मड सर्च एप्रोच इन्फर्मड सर्च एप्रोच यसमा के छ भन्दाखेरि दुईटा छ। सुरुमा आज हामीले हेर्ने दुईटा छ एटलिस्ट केही न केही आइडिया भने लिएर छोड्छौँ। फर्स्टको त भ्याइन्छ पनि होला सेकेन्डको चाहिँ केही न केही आइडिया लिएर छोड्छौँ। ग्रिडी होइन यसको इन्फर्मलाई चाहिँ के गरौँ भन्दा त्यो क्याटेगोरिकल फर्ममा नै लेखौँ। यसको चाहिँ एउटा एप्रोच के छ भन्दाखेरि अहिलेलाई बेस्ट फर्स्ट सर्च हो बेस्ट फर्स्ट सर्च हो। यसमा दुईटा छ ग्रिडी बेस्ट फर्स्ट सर्च अर्को एस्ट्रिक सर्च। एउटा चाहिँ ग्रिडी बेस्ट फर्स्ट सर्च अर्को चाहिँ एस्ट्रिक सर्च एप्रोच हो। यो दुईटा चाहिँ हामीले यो चाहिँ कभर फुल्ली भइन्छ नि होला। यसको चाहिँ केही न केही पार्टहरू हामीले पढेर छोडिन्छ
भनिसकेपछि एउटा इक्जाम्पल म निकाल्छु है त। डेप्थ बढाएपछि फेरि सुरुबाट स्टार्ट हुन्छ कि पहिले हैन, फेरि सुरुदेखि स्टार्ट हुन्छ, सुरुदेखि स्टार्ट गर्ने हो है। डेप्थ बढाउने स्टार्टदेखि सुरु गर्ने, डेप्थ बढाउने स्टार्टदेखि सुरु गर्ने। अब बुझ बुझ ट्री बनाउनु त अनि त्यहाँ यो हुन्छ भनेर भन्न सहिले हुन्छ के बनायो भने एउटा कि ट्री जस्तो बनाउनु न, सिम्पल कि एबाट भयो अनि यता ल ल ठिक छ ठिक छ। यसो के कस्तो छ भन्दाखेरि अब हामीले कपीमा गर्दाखेरि त यो रेकर्डेड छ भनेर भन्न मिलेन, तर कम्प्युटर वाइजमा के हुन्छ भन्दाखेरि डेप्थ लिमिटेड सर्चको फाइदै त्यही हो कि स्टोर भएको हुन्छ, मेमोरी लिएर स्टोर गरेर राखेको हुन्छ, यति डेप्थसम्म म यहाँ पुगेँ भनेर। त्यसपछि डेप्थ बढाएर त्यहीँबाट सुरु गर्छ कम्प्युटरले। बट हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले गर्दाखेरि चाहिँ सुरुदेखि गरेर देखाउनुपर्छ। मतलब पुरै एप्रोच अब हेर न, यसो यसो के इक्जाम्पल गरेर हेरौँ, त्यसो अलिक बढी क्लियर हुन्छ होला। ए बी सी डी ई एफ जी एच आई यो गोल अनि यहाँ जे के। यसमा चाहिँ इटरेटिभ डिपेनिङ डेप्थ फर्स्ट सर्च लगाउँछु त मैले। अब डेप्थ लिमिटेड सर्च त केही गर्न परेन। फर इक्जाम्पल मेरो डेप्थ 4 भनेर राख्थेँ भने, सरी डेप्थ चाहिँ मैले लेभल 4 भनेर राख्थेँ भने लेभल 0 लेभल 1 लेभल 2 लेभल 4 भनेर राख्ने, यतिबाट ट्री काटिदिने अनि यहाँसम्ममा डेप्थ फर्स्ट सर्च गर्ने। यसमा केही प्रब्लम भएन है। अब प्रब्लम आउन सक्छ केमा, इटरेटिभ डिपेनिङ डेप्थ फर्स्ट सर्चमा चाहिँ प्रब्लम आउन सक्छ। यसमा के गर्ने, एट त्यो लेभल 0 भन्ने डेप्थ इक्वल टु लेभल 0 भन्ने। लेभल 0 गर्दा फेरि मेरो सर्च एल्गोरिदमले डिएफएस एप्लाई गर्दा फेरि के मेरो रिजल्ट आयो, ए आयो भनेर भन्ने है। अब मेरो डेप्थ चाहिँ लेभल 1 भन्ने, त्यो मेरो सर्च रिजल्ट के आउँछ, डेप्थ सर्च गर्दाखेरि बी अनि सी आयो भने है। मेरो डेप्थ अब लेभल 2 हो, यहाँसम्म मेरो रिजल्ट के आउँछ। त्यही भएर मैले यो भने कि यहाँ ए लेखेँ, त्यसपछि यहाँ बी र सी मात्र लेख्न पाएन भन्न खोजेको कि सुरुदेखि गर्नु पऱ्यो कि एबिसी नै गर्नु पऱ्यो कि मेरो सर्च रिजल्ट ओभरअल रूपमा देखाउनु पऱ्यो नि त। यदि अल्गोरिदम लगाउँछौ भने कम्प्युटरले के गर्छ भन्दाखेरि त्यो त्यो लेभल 0 मा ए मात्र निकालेर राख्छ, लेभल 1 मा जाँदाखेरि बी र सी मात्र निकाल्छ र यो दुईटालाई कन्क्याटनेट गरेर एबिसी भन्ने हो। भनेपछि अब लेभल 2 मा एबीडीई सीएफजी हो। लेभल 2 मा के हुन्छ, एबीडी एबीडीई सीएफजी लेभल 2 भन्छ हो, यतिसम्म पर्यो हैन। अब हेर के हुन्छ, ए बी डी ई पनि त आयो नि त, ई लेख्नु पर्यो न त। एबीडीई सीएफजी त्यही त भने। ल ठिक छ त्यसो मैले अझै एबी अनि डाइरेक्ट सी सुनिरहेको ल ठिक छ। भनेपछि बुझ्यो होइन, सबै बुझ्यो होइन। तिमीले के गर्नुपर्छ भने एबिडी भनेर लेख्ने, त्यसको लेभल अब डेप्थ बढाउने, एन्सर भेटेन गोल भेटेन भने के गर्ने, लेभल बढाउने L3 सम्म पुऱ्याउने, त्यसपछि गोल भेटिन्छ नि त। अब यहाँनिर हो, यहाँनिर गइसकेपछि रोकिने, यो लेभल भन्दा उता तल जानु परेन। बुझ्यौ सुप्र, बुझ्यौ? ओके ल अब हेरौँ ग्रिडी बेस्ट फर्स्ट सर्च। ग्रिडी बेस्ट फर्स्ट सर्च, यसको सिम्पली एउटा फर्मुला छ। अब के गर्नु पर्दैन, एफएन इज इक्वल टु एचएन, यति याद राख, फिनिस। अब बुझ्नु पर्यो एचएन भनेको के हो, यति मात्र बुझ्नु पर्यो। एफएन इज इक्वल टु एचएन याद राख। यसकै आधारमा जति थ्योरी लेख्छौ, जति प्र्याक्टिकल गर्छौ, जति त्यो न्युमेरिकल गर्छौ, यसकै आधारमा गर्छौ। योभन्दा अरू के गर्ने पर्दैन भने बस बुझ्नु पर्यो हामीले बस एचएन भनेको के हो। ल हेर अब एउटा सिम्पल ग्राफ बनाऊँ। ए बी सी डी
त्यसपछि गोल। मैले किन यस्तो गरे होला, यस्तो लाइन किन यो त्यो बाङ्गोटिङको लाइन किन बनायो होला भनेर भन्नु हौ एकछिनपछि म त्यसको रिजन छ। यो स्टार्ट नोड हामी इन्फाउन्डमा छिरे हो सर। हजुर इन्फाउन्डमा, इन्फाउन्डको बेस्ट फर्स्ट सर्च मध्ये दुईटा एप्रोच थियो, ग्रिडी बेस्ट फर्स्ट सर्च र एएस्टिक सर्च। त्यो मध्येको फर्स्ट ग्रिडी बेस्ट फर्स्ट सर्चमा छिरे हामी। सियर सियर। ओके है त, अरू छ अब अरूहरू पनि छ। अहिले चाहिँ म हिजो त्यो मैले चाहिँ के गर्न खोजेको, अहिले अल्टिमेटली गर्न खोजेको भन्दाखेरि युनिफर्म कस्ट सर्च र यो ग्रिडी बेस्ट फर्स्ट सर्चलाई जोडेर एएस्ट्रिक बनाउनु खोजेको। त्यही भएर यो दुईटा पार्ट पहिला भ्याइहाल्नु खोजेको मैले है। ल सर्च अल्गोरिदम हो, अल्गोरिदम त जस्तै त्यो जुन अर्डरमा पर्दैन केही फरक पर्दैन। हेर अब हेर एचएन भनेको के बुझ है। अब फर इक्जाम्पल कस्ट यसको 10 होला, यसको 5 होला, यसको 15 होला, 9 होला, यो 2 होला। नभएर 2 त अलि सो आएन यार, 7 भोल्यो लास्टै थोरै भयो त। अनि यो 4 बनाऊँ ल। यो केसमा गोल यहाँनिर छ, स्टार्ट नोड यहाँनिर छ, अरू सबै इन्टरमिडिएट नोडहरू हो। अब बुझ है, सीबाट गोलमा जान कति लाग्छ कस्ट, कति लाग्छ यो ग्राफ अनुसार कस्ट 5 कस्ट लाग्छ। बीबाट गोलमा जान कति लाग्छ कस्ट, यो 16 भनौँ यसलाई, कति लाग्छ कस्ट बीबाट गोलमा जान। एउटाले 15 ले पुऱ्याउँछ, सी थ्रु गयो भने सिधै गोलमा गयो भने 16बाट 16 कस्ट लाग्छ। अलिक क्लियर लेखौँ, 16 कस्ट लाग्छ। डीबाट गोलमा पुग्न कति कस्ट लाग्छ, डीबाट गोलमा पुग्न एउटा यो डीबी गोल गयो भने 20 कस्टमा पुगिन्छ। डीबीसी गोलबाट हुँदै गयो भने कतिमा पुगिन्छ, 19 मा पुगिन्छ है। हामीसँग थाहा छ, मतलब यो ग्राफ हेर्दामा थाहा हुन्छ कुन कुनबाट कति पुगिन्छ भनेर। अब बुझ, याच अफ एनी नोड इज कल टु, फर आवर केस है, फर आवर केस अकॉर्डिंग टु बुक चाहिँ स्ट्रेट लाइन डिस्टेंस from this node to goal। याच अफ नोड भनेको के हो रे भन्दाखेरि यो नोडबाट जुन नोडको याच अफ भन्ने फंक्सन याच फंक्सन निकाल्दैछौ तिमीले। फर इक्जाम्पल यो ए भन्ने नोडको याच फंक्सन निकाल्दैछौ भने, याच अफ ए निकाल्दैछौ भने यसको आन्सर के हुन्छ रे त भन्दाखेरि स्ट्रेट लाइन डिस्टेन्स फ्रम नोड टु गोल, नोडबाट गोलसम्मको स्ट्रेट लाइन डिस्टेन्स है इक्जाम्पलको लागि। और यो डिस्टेन्स स्ट्रेट लाइन डिस्टेन्स फ्रम ए टु गोल भनेको चाहिँ के हो, याच अफ ए हो। भनिसकेपछि अब याच अफ सी कति होला, स्ट्रेट लाइन डिस्टेन्स फ्रम सी टु गोल। स्ट्रेट लाइन डिस्टेन्स फ्रम बी टु गोल भनेको याच अफ बी। स्ट्रेट लाइन डिस्टेन्स फ्रम डी टु गोल भनेको याच अफ डी। यो चाहिँ के हो, ह्युरिस्टिक भ्यालु हो। ह्युरिस्टिक दिएर के भन्छ, ह्युरिस्टिक सर्च एप्रोच भन्छ। त्यहाँ लेखेको बुझिन होला है, अलि तल लेखिदिन्छु म। यसलाई के भनिन्छ रे, ह्युरिस्टिक HEURISTIC ह्युरिस्टिक सर्च एप्रोच भनिन्छ। अब यो ह्युरिस्टिक भ्यालु भनेको के हो त भन्दाखेरि युजरलाई प्रिडिफाइन्ड पाराले थाहा भएको भ्यालु। सर्च अल्गोरिदम स्टार्ट गर्नुभन्दा अगाडि नै यदि डोमेनको बारेमा केही नलेज छ भने त्यसलाई हामीले के भनिन्छ, ह्युरिस्टिक भ्यालु भनिन्छ। यो केसमा, यो ग्राफको केसमा हामीलाई के दिया हुन्छ है, यो ग्राफमा कुन कुन नोड छ, ए डी बी सी र गोल छ भनिसकेपछि ए बी सी डी र गोल नोड छ, ए बी सी डी र गोल नोड छ हैन। भनिसकेपछि ए बी सी डी र गोल नोडको चाहिँ के दिएको हुन्छ हामीसँग, यिनीहरूको के दिया हुन्छ, याच अफ ए भ्यालु, याच अफ बी भ्यालु, याच अफ सी भ्यालु, याच अफ डी भ्यालु र याच अफ गोल भ्यालु दिया हुन्छ। यो भ्यालु पहिले दिएको हुन्छ, यसै प्रिडिफाइन्ड भ्यालु हो। यो भ्यालुलाई के भनिन्छ हामीले, ह्युरिस्टिक भ्यालु भनिन्छ। ह्युरिस्टिक भ्यालु भनिन्छ।
र यो के हो अरे हाम्रो केसमा स्ट्रेट लाइन डिस्टेन्स फ्रम ए टु गोल, स्ट्रेट लाइन डिस्टेन्स फ्रम बी टु गोल, स्ट्रेट लाइन डिस्टेन्स फ्रम सी टु गोल, स्ट्रेट लाइन डिस्टेन्स फ्रम डी टु गोल। अब चाहिँ गोलदेखि गोल जहिले पनि एच अफ गोल 0 हुन्छ हाम्रो केसमा। गोलदेखि गोल त के यो ह्युरिस्टिकले दिएको भ्यालु के एक्युरेट हो कि एप्रोक्सिमेसन? अब हेर यसमा पनि हामीले यो ह्युरिस्टिक भ्यालु कसरी चुज गर्ने भनेर पछि यो च्याप्टर पछिको एउटा फङ्सन पढिन्छ, के अरे एउटा क्लास पढिन्छ। त्यसलाई त्यो क्लासले के भन्छ भन्दाखेरि ह्युरिस्टिक कसरी सेलेक्ट गर्ने भन्छ, ह्युरिस्टिक सेलेक्सन भन्छ, ह्युरिस्टिक सेलेक्सन एप्रोच भन्छ। यसले के गर्छ त भन्दाखेरि ह्युरिस्टिक चाहिँ कस्तो कस्तो राख्न मिल्छ, कस्तो अब स्ट्रेट लाइन डिस्टेन्स चाहिँ हुनुपर्छ ह्युरिस्टिक, अरू हुन्छ कि हुँदैन भन्ने कुरा आउँछ। स्ट्रेट लाइन डिस्टेन्स नै हुन्छ ह्युरिस्टिक भ्यालु, अरू हुन सक्दैन र भन्ने कुरा आउँछ। तर हुन सक्छ, अभियसली हुन सक्छ। इक्जाम्पलको लागि जुन त्यो हाम्रो त्यो हामीले एन्क्विङ प्रब्लम त पढाएको छैनौँ होइन, एन्क्विङ प्रब्लम अथवा जुन त्यो टाइलसँग रिलेटेड कुनै प्रब्लम छ भने, त्यो बक्ससँग अथवा सिटिजहरूसँग रिलेटेड कुनै प्रब्लम छ भने त्यो केसको लागि ह्युरिस्टिक भ्यालु अर्को के पनि हुनसक्छ भन्दाखेरि ह्यामिङ डिस्टेन्स, अनि त्यसपछि युक्लिडियन डिस्टेन्स। खास गरी युक्लिडियन डिस्टेन्स यही हो है, तिमीलाई थाहा छ होला। हाम्रो के अरे युक्लिडियन डिस्टेन्स भनेको स्ट्रेट लाइन आर स्क्वायर प्लेनमा लिगिएको स्ट्रेट लाइन डिस्टेन्स भनेको युक्लिडियन डिस्टेन्स त हो। भनेपछि युक्लिडियन डिस्टेन्स, अनि त्यसपछि अर्को के हुनसक्छ ह्यामिङ डिस्टेन्स। अब यो ह्यामिङ त्यो डिस्टेन्स भनेको के हो त अहिले तिमीलाई थाहा छैन, पढ्न नि पर्दैन यो सेमिस्टरमा। बट के बुझिरह भन्दाखेरि ह्युरिस्टिक्स भ्यालुहरू चाहिँ अलग अलग चोइस गर्न सकिन्छ अथवा अलग अलग एप्रोचहरू हुन्छ जसको कारणले गर्दाखेरि ह्युरिस्टिक भ्यालु चुज गरिन्छ भनिन्छ। र एउटा एडभान्स एउटा पोइन्ट के पनि भनिदिन्छु तिमीहरूलाई, यो पछि एडभान्स एआईको कुराहरू पढ्यो भने त्यतिखेर थाहा हुन्छ। यस्तो जुन यो पाथ फाइन्डिङको कुरा छ नि, जहाँ चाहिँ रोड नेटवर्कको कुरा, जहाँ चाहिँ त्यो प्याकेटहरूको कुरा, अब तिमीहरूले यस्तै कुराहरू यस्तै नेटवर्कहरू त तिमीले सिएनमा पनि पढिरह होला अहिले कम्प्युटर नेटवर्कमा होइन, आइहाल्यो भाइ नेटवर्कको कुराहरू आइहाल्यो, के अरे त्यो कम्प्युटर नेटवर्कमा पनि पढिरह होला। यस्तो नेटवर्किङको कुराहरूमा होइन, रोड नेटवर्क, त्यो वाटर नेटवर्क, यस्तो यस्तो कुराहरूमा यदि रियल लाइफ प्रब्लम सल्भ गरिरहेको छ भने त्यसको लागि म्याक्सिमम केसमा चाहिँ ह्युरिस्टिक भ्यालु के युज गरेर हुन्छ त भन्दाखेरि स्ट्रेट लाइन डिस्टेन्स युज गरेर हुन्छ, किनकि यसमा अलिक बढी इफेक्टिभ यही नै आइरहेको हुन्छ। अब ह्युरिस्टिक एप्रोच त्यो ह्युरिस्टिक कुन युज गर्ने भन्ने त बुझ्यो। फर इक्जाम्पल स्ट्रेट लाइन डिस्टेन्स युज गर्ने भन्ने त बुझ्यो, तर ह्युरिस्टिक भ्यालु कति राख्ने भन्ने कुराहरू फेरि पढ्नुपर्छ हामीले। ह्युरिस्टिक भ्यालु कति राख्ने, हच्च राख्दै हुन्छ, ए इक्वल टु यहाँनिर 15 हच्च राख्दै हुन्छ, एचबी इक्वल टु 19 हच्च राख्दै हुने हो होइन, सी इक्वल टु 25 अथवा 100 हच्च राख्दा हुने हो र भन्ने कुरा आउँछ हो। यो कुराको लागि फेरि हामीले पढ्नुपर्छ टाइप्स अफ ह्युरिस्टिक पढ्नुपर्छ, टाइप्स अफ ह्युरिस्टिक भनेर पढ्नुपर्छ, टाइप्स अफ ह्युरिस्टिक भनेर पढ्नुपर्छ। त्यस्तोमा चाहिँ है कस्तो ह्युरिस्टिक भ्यालु चाहिँ अप्टिमल हुन्छ, कस्तो ह्युरिस्टिक भ्यालु चाहिँ हामीले सेलेक्ट गर्दा हुन्छ हो, त्यो कुराहरू चाहिँ हामीले त्यसमा पढिन्छ। त्यो अर्को च्याप्टरको कुरा हो है। तर म अहिले पोइन्ट भनिदिइहाल्छु ह्युरिस्टिक भ्यालु कसरी सेट गर्ने भनेर। त्यो भयो भने तिमीलाई पछि पढ्दाखेरि सजिलो भइहाल्छ। एउटा ग्राफ वाइकै ग्राफ हेरौँ ए, त्यसपछि मैले बिर्सेँ है अबको ग्राफ कस्तो थियो, मैले जस्ट अर्को एउटा ऱ्यान्डम बनाएँ डी गोल। ल यो केसमा मैले भनिहालेँ ह्युरिस्टिक भ्यालु स्ट्रेट लाइन डिस्टेन्स हो, दिस इज एच अफ ए, दिस इज एच अफ सी, दिस इज एच अफ बी, दिस इज एच अफ डी। म यहाँ लेख्छु पनि एच अफ सी, एच अफ ए, एच अफ बी, यो चाहिँ के हो एच अफ डी हो। हामीले कसरी मानिन्छ त यो भ्यालु कसरी सेट गर्ने, अब भ्यालु कसरी राख्ने पनि म तिमीहरूलाई भन्छु। भ्यालु कतिसम्म राख्दा हुन्छ भनेर एउटा कन्स्ट्रेन्ट हुन्छ, म तिमीहरूलाई त भनिदिन्छु। अब हेर हाम्रो जुन त्यो ह्युरिस्टिक एच अफ ए, एच अफ बी, एच अफ सी, एच अफ डी भन्दा अरू बाहेक हुन्छ नि, यो त अब एच अफ जी गोल भयो, यो त अभियसली थाहा छ 0 हुन्छ भनेर, यो त के सेट गर्ने परेन। यो बाहेक अरू कसरी राख्ने हेरौँ। अब इक्जाम्पल अब यहाँ लेखा हरेक जुन हाम्रो कस्ट एन्ड एक्चुअल त्यो रोड नेटवर्कहरू त्यसको चाहिँ कस्ट लेखा। फर इक्जाम्पल यसको 10 होला, यसको 7 होला, यसको चाहिँ 9 होला होइन, यसको 6 होला, यसको 4। र मलाई अब भन एकचोटि
यो रोड नेटवर्कमा फास्टेस्ट पाथ कस्ट फास्टेस्ट पाथ कस्ट अफ ए कति हो? एबाट सबभन्दा सस्तोमा कति पुग्न सक्छ? गोलमा कतिमा पुग्न सकिन्छ? मलाई ओरे नेटवर्क हेरेर भन। फास्टेस्ट पाथ कस्ट अफ ए टु गोल मलाई भन, कतिमा पुग्न सकिन्छ? ए देखि गोलसम्म कतिमा पुग्न सक्छौ? 7 7 9 भनेपछि यो बाटो चुज गर्नु भएन। 10 6 16 कति 20 हो? भन त कतिसम्म पुग्न सकिन्छ? फास्टेस्ट पाथ कस्ट कतिसम्म पुग्न सकिन्छ एबाट गोलसम्म? अहिले मैले यो ह्युरिस्टिक भ्यालु कसरी राख्ने, कतिसम्म राख्न मिल्छ भनेर मैले एउटा कन्स्टेन्ट बनाउन खोजेको मात्र हो। 20 हैन र? होरी बाटो हेर्ने हैन, यो बाटो हेर्ने हैन। तिमीले यो बाटो हेरेर जस्तो लागिरहेको मलाई। यो होरी बाटो हेर्ने हैन। यो त मैले एचएफसी भनेर देखाएको मात्र हो। रियल बाटो त यिनीहरू हो। एउटा यो, एउटा यो, एउटा यो, एउटा यो अनि यो एउटा 20 हो नि हैन? 10 छ 16 4 20 हैन? अब बी देखि गोलसम्म कतिसम्म पुग्न सकिन्छ फास्टेस्ट बाटो? 6 4 10 अरु कुनै बाटै छैन। अनि त्यसपछि सी देखि कतिसम्म पुग्न सकिन्छ गोलसम्म? कतिमा पुग्न सकिन्छ सी देखि? सी देखि यो बाटो गयो भने 17 हुन्छ, त्यो बाटो किन जाने? यो बाटो गयो 9 9 छ 15 15 19 हो। हेर अब लास्टमा आयो डी बाट गोल। तल हेर्छ मलाई यहाँ लेखौँ है म। ए बाट गोल 20, बी बाट गोल 10, सी बाट गोल 19, डी बाट गोल 4। ल यो छ हामीलाई थाहा भयो फास्टेस्ट बाटो यिनीहरू हो, सबभन्दा छोटो बाटो यिनीहरू हो, कम कस्टमा लाग्ने। अब एच अफ ए कति लिने त? अब हेर बुझ है, एच अफ नोड भनेर म यहाँ लेख्छु। एच अफ ए कति हुनुपर्छ, एच अफ बी कति हुनुपर्छ, एच अफ सी कति हुनुपर्छ, एच अफ डी कति हुनुपर्छ? यो हेर, एच अफ ए सुड अलवेज इक्वल टु अर लेस देन 20, लेस देन इक्वल टु 20। एच अफ बी सुड बी अलवेज इक्वल टु अर लेस देन 10। H of C should always equal to or less than 19, less than or equal to 4. And this was H of goal भनेको सधैँ 0। बुझ्यो? यति बुझ्नु पर्यो। बुझ्यो? मलाई एक्चुअली रेस्पोन्स गर। रेस्पोन्स च्याटमा भएन हुन्छ, अडियो कल गरेर हुन्छ। ओके, निशुले बुझ्यो रे। अरु कसैले? विनोद ओके, अडियो कल गर्ने अडियो कल भनेको बुझ्यो होला तिमीहरूले। सर त्यो स्ट्रेट लाइन किन चाहियो त? अरे स्ट्रेट लाइन किन चाहियो म भन्छु। अब आउँदैछ। त्यो भयो भने सजिलो हुन्छ। मतलब के सजिलो हुन्छ? अब हेर है, स्ट्रेट लाइनको यो स्ट्रेट लाइन भनेको यो ह्युरिस्टिक भ्यालु हैन, यो ह्युरिस्टिक भ्यालु। यसको आधारमा डिसिजन लिन सजिलो हुन्छ। अब म कहाँ जाने त भन्दाखेरि बुझ है, अब एप्रोच आयो। ठिक छ, अब सोलुसन आयो। तिमीहरू एउटा कुरा मैले भनिदिनु खोजेँ। मैले त्यो कुरा चाहिँ मैले एउटा त्यतिवटा कुरा मैले यहाँबाट भनिदिएँ भने त्यसपछि म यो उसमा गइहाल्छु। ओके ल, ठिक छ, के भएन। त्यो स्लाइडमा रहेछ त्यो फाइलहरू, त्यो ह्युरिस्टिक भ्यालुहरू हेर है। अब ल, अब म एउटा ग्राफ बनाउँछु। त्यो ग्राफको ह्युरिस्टिक भ्यालु तिमीहरू आफै बनाऊ र चाहिँ यसमा सर्च गर्ने हो कसरी हेरौँ। ए बी सी गोल, डी
E ल 4 2 3 2 1 4 3 ल मलाई हरेकको भ्यालु निकाल ल h of a कति हुनुपर्छ h of b कति हुनुपर्छ h of c कति हुनुपर्छ h of d कति हुनुपर्छ h of e कति हुनुपर्छ र h of g त भइहाल्यो ल मलाई यो भ्यालु सबैले भन यति भयो भने तिमीले आजको क्लास बुझ्यौ भनेर बुझ्छु मैले h of a कति हुनुपर्छ माइक अन गरेर भन्दा हुन्छ बाटो नहिँड्ने सिधै बारी जाने हो यो बारी जाने कुराको यो चाहिँ कस्तो भन्दाखेरि जुन बाटोले अब म भन्दैछु यसको एन्सर त आउँदैछ अब विचार गर है हेर है तिमी हरेकको एच अफ बी हुन्छ नि हामीसँग हैन एच अफ डी हुन्छ अब हेर है एकचोटि यहाँ हेर हो यो फिगरमा हेर एकचोटि के हो मेरो त ह्याङ भन्छ क्या आजकै न त नि तपाईको केही आकै छैन पक ल हेर त त्यही त एउटै कुरो किन सोधिरहनु भयो अहिले फिगर आयो भने मेरो यहाँ नयाँ फिगर जमानादेखि बनिसक्यो यार के हो ह्याङ भएर बसिरहेको छ यार म नि यसो स्क्रिनमा यता हेर्छु त ह्याङ भइरहेछ फिगर अर्कै छ त्यहाँ अर्कै देखाइरहेछ ल हेर है बुझ एकचोटि एप्रोच बुझ है के अरे त्यो किन गरेको यो किन चाहियो भन्ने कुरा आउँछ एकचोटि हेर अब एबाट तिमीले यदि सर्च गर्न खोजिरहेछौ भने तिम्रो पोसिबल बाटो कुन छ एउटा बी छ एउटा डी छ र यो ह्युरिस्टिक भ्यालु त हामीसँग यो सर्च गर्नुभन्दा अगाडि पनि थाहा छ एच अफ बी र एच अफ डी भन्ने त एच अफ बी र एच अफ डी त पहिल्यै थाहा छ र यसको अर्थ के हो बीले सबभन्दा चाँडै गयो भने चाँडै कतिसम्म स्ट्रेट लाइन डिस्टेन्स कति छ बीबाट गोलमा पुग्न कति टाइम लाग्छ अथवा कति कस्ट लाग्छ त्यो पहिल्यै दिएको छैन हामीलाई के अरे इस्टिमेसन कस्ट होइन इस्टिमेसन कस्ट त दिएको छैन हामीलाई कति टाइम लाग्छ भनेर एक्ज्याक्टली हुनैपर्छ भन्ने छैन एक्ज्याक्टली यही सस्तो यसले नै बीले नै चाँडै पुऱ्याउँछ गोलसम्म भन्ने त होइन तर स्ट्रेट लाइन डिस्टेन्स अनुसार त यदि बी थोरै छ फर इक्जाम्पल बी 10 छ डी चाहिँ 15 छ अहिले मैले हच्च राखेको यो स्ट्रेट लाइन डिस्टेन्स अनुसार एच अफ बी चाहिँ 10 छ एच अफ डी 15 छ भने यसले भन्न खोजेको के हो भन्दाखेरि एबाट म कहाँ जाम त बीमा जाम कि डीमा जाम भनेर यदि म कन्फ्युज भइरहेको छु भने म हेर्छु मलाई सिधा बाटो गयो भने बीले चाँडै पुऱ्याउँछ कि डीले चाँडै पुऱ्याउँछ मलाई बीले चाँडै पुऱ्याउँछ भने म सायद बीमा जान्छु भनेर यदि एप्रोच लिन्छ भने यसको फङ्सन इभ्यालुएसन गर्दाखेरि एफएन इक्वल टु के हो रे एचएन रे हो मलाई जुन स्ट्रेट लाइनको सबभन्दा थोरै छ जुन एफएन थोरै हुन्छ त्यही होइन भनेपछि एचएन भ्यालु निकाल्ने जसको एचएन भ्यालु सबभन्दा थोरै छ त्यही नोडमा पहिला जाने रे हो यो भयो भने के हुन्छ यो चाहिँ के हो ग्रिडी पाराले जाने रे ग्रिडी पाराले जाने रे बेस्ट फर्स्ट सर्च त बेस्ट फर्स्ट सर्च नै हो जुन बेस्ट छ त्यसमा जाने हो ह्युरिस्टिक भ्यालु यो बेस्ट फर्स्ट सर्चमा चाहिँ के छ भन्दा ह्युरिस्टिक भ्यालु जोडिएको भएर चाहिँ हामीले चाहिँ ग्रिडी पाराले ह्युरिस्टिक भ्यालुबाट हेरेर नेक्स्ट नोड चुज गर्ने एप्रोच चाहिँ के हो हाम्रो लागि ग्रिडी बेस्ट फर्स्ट सर्च एप्रोच हो है यो भयो भने के हुन्छ एक हिसाबले चाहिँ के हो यो राम्रो हो बीले सस्तो पुऱ्याउँछ जस्तो लाग्छ हेर न अभियसली यो केसमा पनि हेर्ने हो भने डीबाट भन्दा सायद बीबाटै चाँडै पुगिन्छ होला हैन यो केसबाट हेर्ने हो भने किनकि स्ट्रेट लाइन डिस्टेन्स यता यदि युनिफर्म पाराले त्यो रोड नेटवर्कमा यदि धेरै घुमाउ छैन अथवा धेरै मोड छैन हच्च त्यो युटर्नहरू हालेको छैन भने सिम्पल रोड नेटवर्क छ भने त्यस्तो केसमा चाहिँ स्ट्रेट लाइन डिस्टेन्स जसको नजिक छ त्यसले नै चाँडै पुऱ्याउन सक्ने चान्सेस बढी हुन्छ त्यो कारणले गर्दाखेरि म चाहिँ प्रिफरेबली बीमा जान सक्छु म किनकि ह्युरिस्टिक भ्यालु कम छ तर यो भन्दैमा बीले नै चाँडै पुऱ्याउँछ भन्ने चाहिँ होइन है फेरि बीले नै चाँडै पुऱ्याउँछ भन्ने छैन फर इक्जाम्पल यो बाटो चाहिँ यहाँनिर 18 आइदियो भने ल अब बर्बाद हुन्छ अब यहाँनिर चाहिँ डीबाट जाँदा फाइदा हुन्छ है त्यही भएर के बुझ्नुपर्छ यसो हुनसक्छ नि त बीबाट सीमा जान 18 लाग्न सक्दैन र ल हेर यसरी घुमाएर लिएर आएर यसरी घुमाएर लिएर आएर सीमा आयो अब 18 लाग्दैन 18 भन्दा बढी लाग्छ अझै बुझ्यो होइन मेन कुरा बुझ्यो अब यसको पार्टहरू भोलि हेरिन्छ कसरी फङ्सन इभ्यालुएसन गर्ने कसरी ट्री बनाउने अनि त्यसपछि यो भ्याउनु बित्तिकै एस्टिक सर्छ सिम्पल छ